छ मेरो किचनमा। आज म हजुरहरूलाई चिल्ली चिकन र ज्यास्मिन राइस विथ कोकोनट मिल्क बनाउन गइरहेको छु। यदि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। सबभन्दा पहिला चिकनलाई म्यारिनेट गर्ने। यसको लागि एउटा अन्डा राख्दैछु। मैले यहाँ 500 ग्राम चिकन लिएको छु, हाफ केजी। त्यसमा हाफ टी स्पुन सल्ट राख्ने अनि 3 टेबल स्पुन कर्नफ्लावर मकैको पिठो, 1 टीस्पुन चिकन पाउडर, यो चाहिँ टेस्टको लागि राखेको हो, 1 टेबल स्पुन भिनेगर, 1 टेबल स्पुन सोया सस। ल अब यसलाई राम्रोसँगले मुस्नुपर्छ। ल अब यसको म्यारिनेट रेडी भएको छ। अब यसलाई तेलमा फ्राई गर्नुपर्छ। तेललाई मिडियम हिटमा तताएर रेडी पार्ने अनि अब त्यसमा चिकन राख्ने। चिकनलाई 6-7 मिनेटसम्म पकाउने, धेरै पकाउनु हुँदैन। चिकन यतिको हल्का रातो भएपछि अब यसलाई झिक्ने बेला भयो। 7-8 मिनेट जति मैले पकाएँ, फ्राई गरेँ। अब ज्यास्मिन राइसलाई राम्रोसँगले पखाल्ने। यसलाई मैले 3 कप राइस राखेको छु अनि यसलाई 20 मिनेट जति भिजाउने। मैले अघि नै चिल्ली चिकनमा राख्ने सामानहरू सबै रेडी गरेर राखिसकेको छु। चिल्ली चिकनको सस बनाउनको लागि 1 टेबल स्पुन चिल्ली सस राख्दैछु। 2 टेबल स्पुन सोया सस, 2 टेबल स्पुन टमाटो केचप, तेल एकछिन तातिएपछि मैले यसमा 4-5 वटा लसुन राख्दैछु अनि अदुवा अलिकति थोरै काटेर राख्नुस्। अब यसमा ग्रीन बिन्स राख्दैछु सबैभन्दा पहिला। यसलाई एकैछिन पकाउनु पर्छ, त्यही भएर मैले सबभन्दा पहिला ग्रीन बिन्स राख्दैछु। यसलाई 1 मिनेट जस्तो फ्राई गरेपछि अब यसमा मैले गाजर राख्दैछु। यसलाई पनि 30-40 सेकेन्ड फ्राई गर्ने। अब यो ग्रीन क्याप्सिकम हाल्दैछु। अब येलो क्याप्सिकम राख्दैछु। अब यो सबैलाई 30-40 सेकेन्ड जति फ्राई गर्नुपर्छ सबै मिलाएपछि। अब ग्रीन र रेड चिल्ली पनि राख्ने। अब यो सबैलाई 2 मिनेट जस्तो फ्राई गरेपछि मैले प्याज राख्दैछु। अब चिकन राख्ने। अघि बनाएको सस राखिदिने।
अब यसमा मैले अलिकति कर्नफ्लोरलाई घोलेर राख्दैछु। वन टीस्पून सुगर राख्ने। अब यसमा मैले अलिकति चिली फ्लेक्स राख्दैछु। मैले यो 3 कप जैस्मिन राइसमा 3.5 कप वार्म वाटर राखेको छु। अब म यसमा 1 कप कोकोनट मिल्क राख्दैछु। अब यसलाई मिल्क हालेर यसरी मिक्स गरेपछि मिडियम हिटमा यसलाई पकाउने। अब यसलाई 10 मिनेट जति पकाएपछि यसलाई अब यतिको भएपछि लो हिटमा लानुपर्छ एकछिन। मैले यसलाई 4-5 मिनेटसम्म लो हिटमा पकाएपछि बास्ना पनि मङमङ आइराखेको छ। अब यो खानको लागि रेडी भएको छ।